हेलो गाइज वेलकम टु आवर च्यानल तपाईहरुलाई नेपालमा मानिसकोमा स्वागत छ। अब आज चाहिँ हामी एनाटोमी अफ लिफको बारेमा पढ्ने छौं है। र प्रिभियस भिडियोमा चाहिँ हामीले मोनोकट र डायकट प्लान्टको रुट र स्टिमको बारेमा चाहिँ त्यसको एनाटोमी सम्म हामीले पढेर भएको थियौं है। र त्यो भिडियोमा कुनै कन्फ्युजन डाउट छ भने प्लिज भन्नुस् है, नोट्सहरु चाहिएको छ भने पनि भन्नु होला। र यति भन्दै अब हामी चाहिँ एनाटोमी अफ लिफको बारेमा पढौं। र लिफको चाहिँ हामी सुरुमा हामी प्राइमरी स्ट्रक्चरबाटै सुरु गर्दैछौं है त। ल द लिफ र यसको प्राइमरी स्ट्रक्चर। प्राइमरी स्ट्रक्चरमा के हुन्छ भन्दाखेरि लिफ फर्म गरेको हुन्छ एउटा इम्पोर्टेन्ट अर्गन है प्लान्टको, र यसले चाहिँ क्यारी आउट गरेको हुन्छ एउटा एकदमै इम्पोर्टेन्ट खालको फङ्सन क्यारी गरेको हुन्छ। जस्तै कि फोटोसिन्थेसिस फलो यसमा क्यारी आउट भएको हुन्छ है, एक्सचेन्ज अफ ग्यासेस हुन्छ, ट्रान्सपिरेसन हुन्छ, यो सबै कुरा हुन्छ। जस्तै कि अदर अर्गन जस्तै यो पनि कम्पोज भएको हुन्छ तीनटा टाइपको सिस्टमले, जसलाई चाहिँ हामी एउटा एपिडर्मल टिस्यु भन्छौँ, टिस्यु सिस्टम, त्यसैगरी ग्राउन्ड टिस्यु सिस्टम भन्छ, त्यसैगरी भास्कुलर टिस्यु सिस्टम भनेर कुरा गर्नेछौँ। र यो एपिडर्मल टिस्यु सिस्टममा चाहिँ के भएको कन्सिस्ट हुन्छ भन्दाखेरि यो कन्सिस्ट भएको हुन्छ लोवर र अप्पर एपिडर्मल लेयरमा है। लोवर भनेको एबाक्सल अथवा डोर्सल, अप्पर भनेको के हो त्यसलाई हामी भेन्ट्रल भनेर भन्दछौँ, र त्यसलाई हामी एडाक्सल पनि भनेर भन्दछौँ। लोवरलाई हामी एबाक्सल पनि भन्छौँ है। यो कुराहरू तपाईँलाई थाहा छ। त्यसैगरी यो चाहिँ एपिडर्मल लेभलमा हुने भयो भने विथ द यसमा चाहिँ भेराइटी अफ ट्राइगोमिस र स्टोमाटाहरू पनि प्रेजेन्ट भएको हुन्छ। त्यसरी ग्राउन्ड टिस्यु सिस्टम भनेको चाहिँ यो चाहिँ कम्पोज भएको हुन्छ मेसोफाइल सेकेन्डबाट। यो चाहिँ हुन पनि सक्छ, मे नट बी डिफ्रेन्सिएटेड गर्न पनि सकिन्छ, नगर्न पनि सकिन्छ है। जस्तै कि प्यालिसाइड्स र स्पोन्जी अफ पेरेन्सिमियाबाट है। र लिफले के देखाउँछ भन्दाखेरि डिफ्रेन्सिएसन देखाइरहेको हुन्छ मेसोफासिक सेकेन्ड टिस्युलाई, जसलाई हामी डोरिस्पेटिक पनि भनेर भन्दथ्यौँ नि होइन। र यो चाहिँ डायकोटिलेटन्सहरूमा भेटिन्छ। र यो लिफमा चाहिँ हुन्छ एउटा अनडिफ्रेन्सिएटेड मेसोफाइल सेकेन्डहरू, जसलाई चाहिँ हामी आइसोब्रेटिक अथवा यसलाई चाहिँ हामी फाउन्ड इन मोनोकोट्स पनि भनेर भन्दछौँ। त्यसै गरी भास्कुलर टिस्यु सिस्टममा चाहिँ भास्कुलर बन्डल्सहरू हुन्छ, जहाँ चाहिँ कोल्याट्रल्स भएको रहेको हुन्छ, सँगसँगै क्लोज टाइप पनि हुन्छ। ओके, यसको अब हामी इन्टरनल स्ट्रक्चरको बारेमा पढ्दैछौँ। इन्टरनल स्ट्रक्चर अफ के को भन्दाखेरि डोर्सी भेन्ट्रल लिफ के को डायकट लिफको बारेमा पढ्न लागिरहेको हो नि त है। र डोर्सोभेन्ट्रिक लिफ चाहिँ कहाँनिर भेटिन्छ? डायकोटिलेटन्समा भेटिन्छ, जस्तै कि म्याङ्गोजहरूमा होइन। र यसको सेक्रेसन भएको हुन्छ डोरोस्टेटिक लिफमा, जसलाई चाहिँ हामी यसको एनाटोमिक यसको फिगर चाहिँ एक्चुअली तपाईँहरू बुकबाट हेरिदिनु न है। यसको इन्टरनल स्ट्रक्चर अफ डोरोस्टेटिक लिफ भन्ने चाहिँ डायबेटिक प्लान्ट्सको, त्यो एक्चुअली चाहिँ बुकबाट हेरिदिनु होला है। ओके, र फर्स्टमा हामी कुरा गर्दैछौँ एपिडर्मिसको बारेमा। एपिडर्मिस भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ एउटा यस्तो खालको लिफ हो जसले चाहिँ डिस्टिङ देखाइरहेको हुन्छ अप्पर र लोवर एपिडर्मिस लेयरको। अप्पर एपिडर्मिस भनेको चाहिँ सिङ्गल लेयरले बनेको हुन्छ, त्यसमा चाहिँ थिन वाल्डहरू चाहिँ कम्प्याक्टेडली एरेन्ज भएको हुन्छ है प्यारास्मेटिक सेल्समा। र यसमा चाहिँ क्लोरोप्लास्टहरू ल्याक भएको हुन्छ र स्टोमाटाहरू चाहिँ कम्प्लिटली एब्सेन्ट हुन्छ, र यो एक्सटर्नली कभर्ड भएको हुन्छ स्युटिकल्सले। त्यसै गरी लोवर एपिडर्मिसको कुरा गर्नु पर्दाखेरि यो चाहिँ सिङ्गल लेयरले बनेको हुन्छ प्यारास्मेटिक सेलको, र यो चाहिँ एक्सटर्नल कभर्ड भएको हुन्छ क्युटिकले। र स्टोमाटाहरू चाहिँ न्युमरस हुन्छ अथवा प्रेजेन्ट भएको हुन्छ थ्रु आउट द सर्फेस, र इच स्टोमाटा चाहिँ सराउन्डेड भएको हुन्छ दुईटा किडनीको जस्तो सेपको ग्रान्युलर सेलले है त। ओके, अब हामी सुरुमा सेकेन्डमा कुरा गरौँ मेसोफाइल सेकेन्डको बारेमा है। सेकेन्ड भनेर लेखौँ। र यसमा चाहिँ के भएको हुन्छ भन्दाखेरि यो टिस्युहरू चाहिँ लाइ गरेको हुन्छ अप्पर र लोवर एपिडर्मिक्सहरूमा है। र यो कम्पोज भएको हुन्छ दुईटा टाइप अफ क्लोरोफिल कन्टेन गरेको एउटा प्यारास्मेटिक सेलमा, प्लास्टिड र स्पोन्जीमा है। र प्यारासाइट सेल्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ प्यारासाइट सेल भनेको चाहिँ यो चाहिँ लोकेट भएको हुन्छ अप्पर एपिडर्मिसहरूमा, र यो सेल्सहरू चाहिँ रेडियल्ली इलोङ्गेटेड भएको हुन्छ न्युमरस क्लोरोप्लास्टसँग, र 2 देखि 3 लेयरसम्म हुन्छ प्यालाडाइट्सहरू है। यो चाहिँ जेनरली प्रेजेन्ट हुन्छ। र स्पोन्जी सेलको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ लाइ गर्छ प्यारासाइटिक सेल लेयर र लोवर एपिडर्मिसको बिचमा। र यो सेलको चाहिँ के हुन्छ भन्दाखेरि इरेगुलरली त्यसलाई चाहिँ लुजली एरेन्ज गरेको हुन्छ, र यो सिचुएटेड भएको हुन्छ नियर द लोवर एपिडर्मिसको ठ्याक्कै नजिक नै चाहिँ रहेको हुन्छ, ठ्याक्कै त्यहीँ चाहिँ होइन नजिक रहेको हुन्छ। र यिनीहरूको चाहिँ
क्लोरोप्लास्टहरू चाहिँ अलिक थोरै नै हुन्छ है कम्पेयर टु प्यारासाइटिक सेल र लार्जली इन्टरसेलुलर स्पेस अकर भएको हुन्छ स्पोन्जी सेलको बिचमा है र जसलाई चाहिँ हामी के पनि भन्दछौँ एयर च्याम्बर भनेर पनि चिन्दछौँ र यो एयर च्याम्बर ओपन भएपछि के हुन्छ ओपन हुन्छ इन्टु स्टोमाटल क्याभिटिज र यिनीहरूले चाहिँ फोटोसिन्थेटिक प्रोसेस त्यतिखेर गर्न पाउने हो र थर्डमा कुरा गरौँ भास्कुलर बन्डल्सको बारेमा भास्कुलर बन्डल्समा चाहिँ जाइलम र फाइलम हुन्छ त्यो थाहा छ हामीलाई यो लाई गरेको हुन्छ मिड रिबमा र मेजर भेन्समा र जाइलम प्लेस भएको हुन्छ अप्पर इपिडर्मिसमा भने फाइलम रहेको हुन्छ लोअर इपिडर्मिसमा र त्यसै गरी प्रत्येक भेनले चाहिँ क्यारी गरेको हुन्छ एउटा भास्कुलर बन्डल र जुन चाहिँ कन्जोइन्ट भएको हुन्छ कोल्याट्रल पनि हुनसक्छ र क्लोज पनि हुनसक्छ भास्कुलर बन्डल चाहिँ सराउन्डेड भएको हुन्छ फेरिस्मेटिक बन्डल अफ सेटले है र जाइलमको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ कन्सिस्ट भएको हुन्छ ट्रासरी एलिमेन्ट्सहरू रहन्छ र प्रोटोक्साइलम चाहिँ डिरेक्टेड भएको हुन्छ अप्पर इपिडर्मिक्समा र मेटाजाइलम चाहिँ हुन्छ लोअर इपिडर्मिक्समा अथवा डोर्सल साइडमा भनेर नै हामीले भन्न सक्छौँ फाइलम भनेको चाहिँ ठ्याक्कै जाइलमको तल लाई गरेको हुन्छ र यो कम्पोज भएको हुन्छ साइड्स अफ ट्युब्सले कम्पेनियन सेल्सले है र यसको इन्टरनल स्ट्रक्चरको कुरा गरौँ द मोनोकोट लिफको डाइकोट लिफको त कुरा गरिहाल्यौँ इन्टरनल स्ट्रक्चर अफ जसलाई कि हामी आइसोबायोल्याट्रल लिफ भन्छ आइसोबायोल्याट्रल लिफ भन्ने बित्तिकै के भयो मोनोकोट लिफहरू पर्यो है र अब यो आइसोबायोल्याट्रलिसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ युजली इरेक्ट हुन्छ र यिनीहरूमा चाहिँ इक्वली इल्युमिनेटेड भएको हुन्छ है बोथ सर्फेसमा र यसमा चाहिँ कस्तो खालको लिप्सहरू हुन्छ भन्दाखेरि मेसोफाइल टिस्युहरू चाहिँ डिफ्रेन्सिएटेड भएको हुन्छ आइसोबायोटेड लिप्स चाहिँ कहाँनिर भेटिन्छ मोनोकोटिलेटिन्सहरूमा भेटिन्छ जस्तै कि एक्जाम्पलको लागि मेच है र यिनीहरूको चाहिँ युनिफेसियल लिप्सहरू हुन्छ र यसको सेक्सन चाहिँ हामीले यसको क्यारेक्टर चाहिँ यसको इन्टरनल स्ट्रक्चर एकचोटि नेटबाट हेरौँ न त हामी अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यसको फिगर यो चाहिँ हो है जसमा चाहिँ क्युक्टिक्स अप्पर एपिडर्मिक्सहरू है सब स्टोमाटाहरू यो फिगरहरू चाहिँ एकचोटि बनाउनु होला है र अब यसमा के कुराहरू पर्छ हामी अब यसको एनाटोमिकल क्यारेक्टरको बारेमा कुरा गर्दैछौँ जस्तै कि एपिडर्मिक्सकै कुरा आउँछ अभियसली यो चाहिँ सिङ्गल लेयरको एपिडर्मिक्स फाउन्ड हुन्छ यसमा र यो बोथ साइड्समा भेटिन्छ लिप्सको र जसले चाहिँ बियर गरेको हुन्छ एप्रोक्सिमेटली इक्वल नम्बर अफ स्टोमाटा चाहिँ रहेको हुन्छ र स्टोमाटा ओपन भएको हुन्छ अगाडिपट्टिबाट इन्टु सब स्टोमल क्याभिटी र मेजहरू चाहिँ सोम अप्पर एपिडर्मिक सेल्समा भएको हुन्छ र यो मोडिफाइड हुन्छ ग्रुपमा है हाइग्रोस्कोपिक सेलको र जसलाई चाहिँ हामी यो चाहिँ सलोन भएको हुन्छ फ्रम बुलिफर्म्स सेल्स र मोटर सेलबाट र इच स्टोमाटा चाहिँ सराउन्डेड भएको हुन्छ प्योर अफ डम्प बेल सेप्ड गार्ड सेल्सले त्यसै गरी मेसोफाइल सेकेन्डको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ मल्टिलियर्ड प्यारेन्स्मेटिक टिस्यु हो प्रेजेन्ट भएको हुन्छ लोअर र अप्पर एपिडर्मिक्समा र यो चाहिँ डिफ्रेन्सिएटेड हुन्छ प्लास्टिडमा र स्पोन्जिक प्यारेन्समियामा र इन्टरसेलुलर स्पेस चाहिँ रिड्युस भएको हुन्छ र क्लोरोप्लास्ट फाउन्ड हुन्छ एबेन्डेन्टली फर फोटोसिन्थेटिक्स त्यसैगरी भास्कुलर बन्डल चाहिँ एरेन्ज हुन्छ प्यारलल सिरिजमा र भास्कुलर बन्डल चाहिँ डिफर हुन्छ तिनीहरूको साइजको आधारमा र इच भास्कुलर बन्डल्स चाहिँ कन्जुगेन्ट हुन्छ कोल्याक्ट्रल हुन्छ सँगसँगै क्लोज पनि हुन्छ र यो सराउन्डेड भएको हुन्छ फेरिस्मेटिक बन्डलसिप चाहिँ अ प्याच अफ स्केरोमेटिक्स अकर चाहिँ बोथ द इन्डमा भएको हुन्छ इच भास्कुलर बन्डलको र यो चाहिँ एक्सटेन्डेड भएको हुन्छ अप टु इपिडर्मिक्समा है त्यसै गरी रेस्पेक्टिभ साइडमा गएको हुन्छ जाइलम चाहिँ लोकेटेड भएको हुन्छ अप्परमा अथवा त्यसलाई हामी भेन्ट्रल साइड्स पनि भन्दछौँ र फाइलम चाहिँ प्रेजेन्ट भएको हुन्छ लोअर त्यसै गरी हामी त्यसलाई डोर्सल साइड पनि भनेर भन्दछौँ ओके अब हामी कुरा गरौँ सेकेन्डरी ग्रोथ अफ डाइकोट स्टिमको बारेमा थोरै कुरा गरौँ परिचर्चा गर्दै जाउँ र ओके सेकेन्डरी ग्रोथ इन डाइकोट सिस्टम मेरिस्मेटिक चाहिँ रेस्पोन्सिबल छ है डेभलपमेन्ट अफ प्राइमेरी प्लान्ट बडीको लागि र प्राइमेरी ग्रोथले चाहिँ इन्क्रिज गर्छ प्लान्टको लेन्थहरूलाई त्यसै गरी यसको ल्याटरल एपेन्डेजेसहरू पनि ग्रो भएको हुन्छ र सेकेन्डरी ग्रोथ भनेको चाहिँ यसको थिकनेसहरू ग्रो हुनु है अथवा त्यसलाई हामी गिफ्ट अफ द प्लान्ट भन्छौँ जुन चाहिँ फर्मेसन हो सेकेन्डरी टिस्युले गरेको हुन्छ यो चाहिँ दुईटा टाइपको हुन्छ ल्याटरल मेरिस्मेटिक्स जसलाई चाहिँ हामी भ्यास्कुलर क्याम्पियम पनि भन्छौँ है
अथवा त्यसलाई हामी कोर्क क्याम्पेनिन अथवा फ्यालोजिन पनि भनेर भन्छौँ। र सेकेन्डरी ग्रोथ अकर हुन्छ स्टिममा र रुटमा डाइकोट्सको र जिम्नोस्पर्ममा पनि हुन्छ। र यो चाहिँ एब्सेन्ट हुन्छ है स्टिम र रुटमा, मोनोकोट्समा र कम्प्लिटली एब्सेन्ट हुन्छ, लिफमा त हुँदै हुँदैन। सेकेन्डरी ग्रोथलाई चाहिँ हामी के पनि भन्न कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि यो चाहिँ एउटा प्रोसेस अफ फर्मेसन हो सेकेन्डरी टिस्युको अथवा एक्स्ट्रा लेयरको, जहाँबाट चाहिँ एक्टिभिटी हुन्छ भास्कुलर क्याम्बियम र क्रोक क्याम्बियम, किन भन्दाखेरि फर इन्क्रिजिङ द थिकनेस अथवा ग्रिफ्ट पनि भन्न सक्छौँ अथवा प्लान्टको डायमिटर पनि भन्न सक्छौँ। र यसको एक्टिभिटिजको आधारमा चाहिँ भास्कुलर क्याम्बियम र क्रोक क्याम्बियमलाई चाहिँ सेकेन्डरी ग्रोथलाई चाहिँ डिभाइड गरिएको छ एक्टिभिटी अफ भास्कुलर क्याम्बियम र एक्टिभिटी अफ कोर्क भनेर चाहिँ हामीले चाहिँ छुट्टा छुट्टै यसको बारेमा चाहिँ डिस्कस गर्न सक्छौँ। अब सेकेन्डरी ग्रोथ इन स्टिलर रिजन ड्यू टु द एक्टिभिटी अफ भास्कुलर क्याम्बियमको आधारमा चाहिँ कुरा गरौँ नि त। भास्कुलर क्याम्बियमको आधारमा अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ फर्मेसन भइरहेको हुन्छ क्याम्बियम रिङको। यो भास्कुलर बन्डल्स हो डाइकोट स्टिमको, र क्याम्बियम चाहिँ प्रेजेन्ट भएको हुन्छ जाइलम र फाइलमको बिचमा है, र बिट्विन द जाइलम एन्ड फाइलम। त्यसै गरी यसलाई चाहिँ हामी इन्टरफ्यासुलर क्याम्बियम भनेर चिन्दछौँ। र जब सेकेन्डरी ग्रोथ हुन्छ कुनै कुनै सेल छ नि त्यसमा चाहिँ मेडुलरी रेजहरू चाहिँ एक्टिभ हुन थाल्छ र यसले चाहिँ देखाउन थाल्छ मेरिस्मेटिक एक्टिभिटीहरू देखाउन थाल्छ, र यो चाहिँ यसले फर्म गर्छ स्ट्रिप अफ क्याम्बियम है। र यो चाहिँ भास्कुलर बन्डलको बिचमा भइरहेको हुन्छ जसलाई चाहिँ हामी इन्टरफ्यासुलर क्याम्बियम भन्छौँ। र बोथ द इन्टरफ्यासुलर र इन्टरफ्यासुलर क्याम्बियम चाहिँ युनाइट हुन्छ टुगेदरमा र फर्म गरेको हुन्छ एउटा कम्प्लिट रिङ, जसलाई चाहिँ हामी क्याम्बियम रिङ भनेर भन्दछौँ। र यो एक्टिभिटी छ नि क्याम्बियम रिङले यसले चाहिँ राइज दिन्छ सेकेन्डरी ग्रोथको लागि। त्यसरी सेकेन्डमा कुरा गरौँ फर्मेसन अफ सेकेन्डरी टिस्युको कुरा गरौँ। क्याम्बियम रिङले चाहिँ एक्ट गरेको हुन्छ मेरिस्मेटिकको रूपमा र जसमा चाहिँ डिभाइड भएको हुन्छ। र क्याम्बियम लेयरमा चाहिँ सिङ्गल लेयर अफ सेल्स कन्सिस्ट भएको हुन्छ र यो सेलहरू चाहिँ डिभाइड हुन्छ एउटा डिरेक्सनल प्यारलमा विथ एपिडर्मिक्स, जसलाई हामी प्यारेनिकल डिभिजन पनि भन्दछौँ। त्यसरी क्याम्बियल सेल चाहिँ डिभाइड हुन्छ दुईटा डटर सेलमा, वान अफ विच चाहिँ जुन चाहिँ रिमेन भएको हुन्छ मेरिस्मेटामा र अर्को चाहिँ डिफ्रेन्सिएटेड हुन्छ सेकेन्डरी भास्कुलर टिस्युमा। र सेलले चाहिँ फर्म गरिरहेको हुन्छ टुवार्ड्स द इनर साइड र डेभलप भएको हुन्छ इन्टु सेकेन्डरी जाइलममा। त्यसै गरी द सेल फर्म जुन चाहिँ फर्म भएको हुन्छ आउटर साइडमा त्यो चाहिँ डेभलप हुन्छ कसरी भन्दाखेरि चाहिँ यसमा चाहिँ क्याम्बियम रिङ चाहिँ पेरिफेरीतिर मुभ हुन्छ र यसको फर्मेसन अफ सेकेन्डरी जाइलमले चाहिँ र सेकेन्डरी फाइलमले त्यसै गरी प्राइमेरी जाइलम र प्राइमेरी फाइलमले चाहिँ यसलाई चाहिँ इनिसिएटली क्लोज गर्छ र मुभ गर्दै लान्छ क्या इनर र आउटर साइडमा रेस्पेक्टिभली लाँदै भित्र बाहिर लाँदै आउँछ र यसलाई चाहिँ सेपरेट गरिदिन्छ अप पार्ट है। र लार्जर लेयर अफ सेकेन्डरी टिस्यु चाहिँ यो ग्रेजुअली एडेड हुँदै जान्छ इनरमा र आउटर साइडमा क्याम्बियममा र कन्टिन्युसली थ्रु आउट द लाइफ अफ प्लान्टसम्म हुन्छ। त्यसै गरी फर्मेसन अफ सेकेन्डरी मिडुला रेजको कुरा गर्नु पर्न सक्छु। र अब चाहिँ हामी यसको अब चाहिँ फर्मेसन अफ सेकेन्डरी मोडुलर रेजको कुरा गर्नेछौँ है। सर्टेन सेलहरू छ नि क्याम्बियममा इन्स्टेड त्यसमा चाहिँ के भइरहेको हुन्छ नि फर्म भइरहेको हुन्छ सेकेन्डरी जाइलम र फाइलमको फ्रम सम न्यारो ब्यान्ड्स अफ लिभिङ प्यारास्मेटिक सेल। र यसमा चाहिँ 2 अथवा 3वटा लेयर हुन्छ थिक रेडिकल रोजको सेलको जुन चाहिँ पास भइरहेको हुन्छ सेकेन्डरी फाइलम र सेकेन्डरी फाइलमबाट, जसलाई चाहिँ हामी सेकेन्डरी मिडुलरी रेज पनि भन्दछौँ। यसले चाहिँ प्रोभाइड गर्छ रेडियल कन्डिसन अफ फुडको है फ्रम द फाइलम, र वाटर र मिनरल्स पनि जान्छ यही फाइलमबाट यही जाइलमबाटै है त। यसै गरी रहेको छ फर्मेसन अफ एनुअल रिङ र फर्मेसन अफ हार्ट वुड स्यापवुडको कुराहरू है, खासै कम्प्लिकेटेड छैन। त्यसै गरी अब हामी चाहिँ सिग्निफिकेन्ट अथवा सिग्निफिकेन्सको कुरा गर्नु पर्दैछौँ सेकेन्डरी ग्रोथको। सेकेन्डरी ग्रोथ चाहिँ एड्स हुन्छ, त्यसले के एड्स गर्छ गिफ्ट अफ द प्लान्टलाई एड गरिरहेको हुन्छ। त्यसै गरी यसले प्रोभाइड गर्छ सपोर्ट इन्क्रिज गर्छ वेटको इन्क्रिज गर्छ एरियल ग्रोथको लागि होइन। र सेकेन्डरी ग्रोथले प्रोड्युस गरिरहेको हुन्छ चोकी बार्कहरू होइन, चोक जस्तो बियर गरिरहेको हुन्छ र ट्रीको ट्रङ्कतिर हुन्छ जसले चाहिँ प्रोटेक्ट गर्छ यसको इन्टेरियरलाई प्रोटेक्ट गरिरहेको हुन्छ, जस्तै कि एभर्सन नहोस् भनेर, हिट नहोस्, कोल्ड नहोस्, इन्फेक्सन नहोस् भनेर होइन। र यसले चाहिँ न्यू कन्डक्टिङ टिस्युहरूलाई एड गर्छ फर रिप्लेसिङ ओल्ड नन फङ्सनल वान्सको लागि है। त्यसै गरी अर्को रहेको छ
लेन्टिकल्स प्रोड्युस भइरहेको हुन्छ सेकेन्डरी ग्रोथबाट र यसले चाहिँ हेल्प गर्छ एक्सचेन्ज अफ ग्यासेसको लागि र ट्रान्सपिरेसनको लागि र कम्प्लिमेन्ट्री सेलहरू चाहिँ फर्म भएको हुन्छ आफ्टर सेकेन्डरी ग्रोथ र यसले हेल्प गरिरहेको हुन्छ है चेक गर्नको लागि एक्सेसिभ इभापोरेसन अफ वाटर र एक्सचेन्ज अफ ग्यासेसको लागि। त्यसै गरी कर्क बार्क र लेन्टिका भन्ने कुराहरू छ त्यसको बारेमा थोरै हेरौँ। अब यो कोर्क भनेको चाहिँ के हो? कर्क अथवा पनि भनिन्छ होला कर्क ठाउँअनुसार धेरै लेक्चररहरूले फरक वेले यसलाई प्रनाउन्स गर्नुहुन्छ। यो चाहिँ न्यू सेल हो, यो चाहिँ कट अफ भएको हुन्छ चोकले है, त्यसलाई हामी चोक क्याभियम अन द आउटसाइड भनेर भन्छौँ। यसमा चाहिँ कन्सिस्ट भएको हुन्छ डेड सेलहरू है र थिक वाल्सहरू चाहिँ हेभिली डिपोजिट भएको हुन्छ सबराइनमा र यो कोर्क भनेको चाहिँ इम्प्रिभिजन हो, इम्प्रिभिजन टु वाटर छ र यसले चाहिँ प्रिभेन्ट गर्छ जस्तो कि लस अफ वाटर हुनको लागि है फ्रम कहाँबाट इनर कोर्टिकल टिस्युबाट र यसको फङ्सन भनेको चाहिँ प्रोटेक्ट गर्नु हो इनर टिस्युलाई फ्रम द एट्याक अफ भेरियस माइक्रोब्स। त्यसै गरी मेकानिकल सपोर्ट प्रोभाइड गर्छ। त्यसै गरी यसले यसको वुन्डहरू हिल गर्नको लागि पनि मद्दत पुर्याइरहेको हुन्छ। त्यसरी बार्क रहेको छ। बार्क भनेको चाहिँ के हो भन्दाखेरि यो अल द टिस्यु छ नि आउटसाइड द भ्यास्कुलर क्याब्रियममा यो चाहिँ टुगेदरली फर्म गरेको हुन्छ, यसले चाहिँ बार्कहरू है र यसमा चाहिँ कन्सिस्ट भएको हुन्छ अल द डेड टिस्युहरू जुन चाहिँ लाई गरेको हुन्छ आउटसाइड द एक्टिभ कोर क्याभियम र यसलेमा चाहिँ इन्क्लुड पर्छ इपिडर्मिसहरू होइन, लेन्टिकल्स र कोर्कहरू पर्दछ। त्यसै गरी लेन्टिकल्स छ। लेन्टिकल्स भनेको चाहिँ यो चाहिँ एरेन्टिङ पोर हो इन द बार्क अफ प्लान्ट है, यो चाहिँ एपियर भएको हुन्छ सर्फेस अफ बार्कमा है र यो चाहिँ राइज्ड भएको हुन्छ स्कार्स कन्टेनिङ ओभरमा। त्यसै गरी राउन्ड अथवा ओलोभिङ डिप्रेसन हुन्छ। त्यसै गरी यसमा चाहिँ लेन्टिकल हुन्छ, यो चाहिँ कमनली प्रोड्युस भएको बेन्थ हो अथवा स्टोमा अफ द इपिडर्मिक्स हो र यसको मार्जिन चाहिँ राइज्ड भएको छ र फर्म भएको छ सराउन्डिङ अफ कोक सेलले र त्यसै गरी लेन्टिकल चाहिँ फिल्ड सेल हो र यो चाहिँ इन्क्लोज भएको हुन्छ इन्टरनल सेलुलर स्पेसले किनभने त्यसमा ग्यासेस एक्सचेन्ज हुनुपर्ने भएको भएर र सबराइज हुन्छ नेचरमा र कम्प्लिमेन्टरी सेलहरूलाई चेक गर्छ र एक्सेसिभ इभापोरेसन अफ वाटरलाई पनि चेक गर्ने काम गरिरहेको हुन्छ है त। ल गाइज अब यति भन्दै आजको हामीले चाहिँ पढेर भ्याएका छौँ है प्लान्ट एनाटोमीको फर्स्ट पर्सन चाहिँ हामीले पढेर डिस्कस गरेर भ्यायौँ र तपाईँहरूलाई यो प्रिभियस भिडियो सँगसँगै यो भिडियोमा कुनै डाउट कन्फ्युजन भएको छ भने हामीलाई कन्ट्याक्ट गर्नु होला। कुनै पर्टिकुलर टपिकमा स्पेसल भिडियो चाहिएको छ भने हामीलाई सम्झिन सक्नुहुन्छ र यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। बाइ बाइ गाइज, सी यु नेक्स्ट भिडियो।